जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तरज्वरमशीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। बोल श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुस्वामी जी महाराज को, समस्त आल्वार आचार्यहरू को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबंध को, समस्त भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण। जय जय श्री गोदारंग। जय जय श्री राधेश्याम गोविंद। निखिल कोटि ब्रह्मांड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारङ्गमन्नारका असीम अनुकम्पाले सदा चाहिँ आज पनि हामी यो तिरुप्पावैको धनुर्मासको अत्यन्तै पुनित उपलक्ष्यमा तिरुप्पावै नामक अत्यन्त दिव्य ग्रन्थ दिव्य प्रबन्धलाई श्रवण गर्नको लागि हामी सबै भगवानको सान्निध्यमा विराजमान भएका छौँ। भगवानले हामी सबैलाई बोलाउनु भएको छ, आह्वान गर्नुभएको छ। विशेष गरेर गोदामाजीले नै बोलाउनु भएको हामी सबैलाई। र जुन स्थानमा यो धनुर्मास हुन्छ, जुन स्थानमा यो तिरुप्पावैको यसरी कालक्षेप हुन्छ, त्यो ठाउँ गोकुल नै हो। भक्तवत्सल भगवानको त्यो स्थानलाई नन्दब्रज भन्नुहुन्छ। गोदामाजीको भाव त्यस्तो छ, किनभने गोदामाजीले नै यस्तो एउटा अनुष्ठान गर्नुभयो, यो तिरुप्पावैको रचना गर्नुभयो र त्यो ठाउँलाई आफ्नो स्थानलाई नै त्यो श्रीविल्ली पुत्तुरलाई नै ब्रज मान्नुभयो। त्यसैले जुन स्थानमा बसेर यसरी गोदामाजीको चर्चा हुन्छ, गोदामाजीको गान हुन्छ, कीर्तन हुन्छ, भगवानको कीर्तन हुन्छ यो पुष महिनामा यो धनुर्मासमा। र यो तिरुप्पावैको यसरी जहाँ चर्चा परिचर्चा हुन्छ त्यो स्थान गोकुल नै हो। हामी सबै गोकुलमा छौँ, गोदामाजीसँगै छौँ। गोदामाजीले हामी सबैलाई उठाउनु भएको छ। हामी सबै त गोपी हो नि। गोदामाजी हाम्री नायिके, हाम्री नायिका, हामी सबै गोपी। गोदामाजी हामी सबैकी नायिका। हामी सबैलाई जगाउनु भयो, उठाउनु भयो, उठाएर हामीलाई भगवानको भवनसम्म पुर्याउनु भयो, भगवानको मन्दिरमा पुर्याउनु भयो, द्वारपाललाई जगाउनु भयो र सबैभित्र प्रवेश गऱ्यौँ। हामी सबै गोदामाजीसँग प्रवेश गऱ्यौँ। अनि भित्र गएर नन्द बाबालाई उठाउनु भयो, यशोदालाई उठाउनु भयो, अनि भगवान कृष्णलाई उठाउनु भयो, अनि बलरामलाई उठाउनु हो। हिजोको गाथामा 16औं गाथामा जो प्रधान गाथा हो, महत्त्वपूर्ण गाथा हो, त्यसमा 4 जनालाई उठाउनु भयो र 4 जनालाई उठाएर गोदामाजीले आचार्यलाई उठाउनु भयो, मन्त्रलाई उठाउनु भयो,
मन्त्रार्थलाई उठाउनुभयो र मन्त्रार्थको सारलाई उठाउनुभयो। मन्त्रार्थको सार भनेको भागवत शेषत्व हो। भगवानलाई उठाउनु भनेको भगवानको शेषत्वलाई जगाउनु हो। भगवानको शेषत्वलाई जगाइसकेपछि त्यसको अवसान गएर कहाँ टुङ्गिन्छ, कहाँ अवसान हुन्छ भन्दा भागवत शेषत्वमा। भगवानको भक्ति गएर अन्त्य हुने अथवा भगवानको भक्ति गएर टुङ्गिने ठाउँ भनेको भागवतको भक्ति हो। भगवानको प्रेम गरेर टुङ्गिने भनेको भागवतमा हुने प्रेम हो। भागवतमा प्रेम भयो भने, भगवानका अत्यन्त प्यारा वैष्णवजनहरूमा प्रेम भयो भने बस भगवानमा प्रीति भएको प्रमाणित हुन्छ भनेर ज्ञानीहरूले बताउनुहुन्छ। भगवानका प्यारा भागवतहरूले यस्तै बताउनुहुन्छ। अष्टाक्षरी मन्त्रको अनुसन्धान गर्दा गर्दा, जप गर्दा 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 एउटै अर्थ निक्लियो भन्नुहुन्छ परकाल सूरी तिरुमङ्गै आलवार। एउटै अर्थ स्फुरित हुन्छ हृदयबाट कि भागवत शेषत्व। मन्त्र त भगवानको अष्टाक्षरी मन्त्र, भगवानको मन्त्र हो। भगवानको त्यो मन्त्र जप्दाखेरि के अर्थ निकाल्नु भएछ स्वामीजीले, परकाल सूरीले भागवत शेषत्व। भगवानको दास हुँ, त्योभन्दा पनि बढेर म भागवतको दास हुँ, म भागवतको सेवक हुँ, भागवतको नितान्त परतन्त्र हुँ। त्यस्तो अर्थ निकाल्नुभयो र पुरै तिरुपावैको विषय नै त्यही नै हो। पुरै तिरुपावैको स्वापदेश भागवत शेषत्व नै हो। भागवतको गुणगान गाउनु नै हो। गोदामाजीको प्रधान प्रयोजन भनेको भागवतको, आचार्य त हुनुहुन्छ महाभागवत भनेकै आचार्य हुनुहुन्छ। त्यसैले आचार्य परक यो ग्रन्थ भागवत परक नै हो। त्यस्तो अद्भुत एउटा विलक्षण ग्रन्थ गोदामाजीको हृदयबाट प्रकट भएको अवतार भएको हो। यो ग्रन्थको पनि अवतार नै भएको हो। वेदले नै अवतार लिनुभएको हो। वेदले अवतार लिनुभयो। कहाँबाट अवतार लिनुभयो? गोदामाजीको, लक्ष्मीजीको हृदयबाट अवतार लिनुभयो वेदले। यो सानो ग्रन्थको रूपमा 30वटा पद्यांशको रूपमा, 30वटा पाशुरमको रूपमा प्रकट हुनुभयो। वेद अवतार लिनुभयो। परन्तु अवतार लिएर वेद कस्तो बन्नुभयो त? त्यो वेदले आफ्नो स्वरूपलाई कस्तो बनाउनु भएछ भन्दा बीज बनाउनु भएछ। भक्तवत्सल भगवानको वेद बीज बन्नुभयो। वेदको पनि बीज बन्नु, आफ्नै बीज बन्नुभएछ। त्यसरी अवतार लिनुभयो। अरू सबै ग्रन्थहरू जति पनि छन्, अरू सबै शास्त्रहरू वेदको अर्थलाई प्रतिपादन गर्नको लागि प्रकट भएका हुन्, शास्त्रहरू बनेका हुन्। वेदको अर्थलाई प्रकाशित गर्नको लागि, वेदको अर्थलाई, त्यो दुर्बोध अगम्य त्यो वेदलाई बुझ्नै नसकिने त्यो वेदलाई सजिलो बनाउनको लागि, बोध गराउनको लागि प्रकट भएका हुन् अरू शास्त्रहरू वेदको अर्थको रूपमा। परन्तु यो तिरुपावै ग्रन्थ हुन त वेद नै हुनुहुन्छ, वेदकै अवतार हो। परन्तु कस्तो स्वरूपले अवतार लिनुभयो भन्दा बीजको रूपले। वेदको पनि बीज, वेद पनि जहाँ अटाउनुहुन्छ भित्र। त्यस्तो अत्यन्तै विलक्षण एउटा ग्रन्थ, प्रबन्ध, दिव्य प्रबन्ध तिरुपावै, जसको नाम श्रीव्रत प्रबन्ध। त्यसको हामी लगातार भगवानका अत्यन्तै मङ्गलमय सङ्कल्पले, त्यो निर्हेतु कृपाले हामी यो भगवानको सन्निधिमा बसेर प्रत्येक दिन आस्वादन गर्दैछौँ। गोदामाजीको त्यो अत्यन्तै सुन्दर, अति नै दिव्य भावनामा हामी पनि सराबर हुँदैछौँ। त्यो भावनामा डुबेका छौँ हामी पनि। हामीले 17वटा गाथाको मिठासलाई हामीले आस्वादन गरिसकेका छौँ। 17वटा गाथाको मधुरतालाई, त्यो मिठासलाई हामीले आस्वादन गरिसक्यौँ। र अब आज हामी 18औं गाथामा प्रवेश गर्दैछौँ। अब हामी आज सिधै के गरौँ? गाथामा प्रवेश गरेर हामी आजको आनन्दमा पनि डुब्की लगाऊँ। भक्तवत्सल भगवानको नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारारथ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनिगडितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। उन्दु मदगडिचन् ओडादतुल्बलियन् नन्दगोपालन् मरुमघडेन पिण्णाय
कन्दं कमडं कडली कडै तिरुवाय बन्धु एङ्गुम कोडी अडैतन काड माधवी पंदल मेल पलकाल कुलनंगल कोविनकाण पंदार बिरली उन्मै तुनन पेर पाड सेन्दामरै कैयार सेरार बडयोलिप्प वन्दु तिरुवाय मगडन्देलो रेम्बाबाय। यो गोदामाजीले आफ्नो हृदयबाट प्रकट गर्नुभएको यो तिरुपावईको 18औं गाथा 18औं पाशुरम। के भन्नुभयो त आजको गाथामा गोदामाजीले? आजको गाथा पनि त्यस्तै महत्त्वपूर्ण गाथा हो र आजको गाथा यो 18औं गाथालाई पनि भगवानको सन्निधिमा पाठ गर्दाखेरि 2 पल्ट पाठ गरिन्छ, किनभने यो गाथामा गोदामाजीले नीलादेवीलाई उठाउनु भयो पहिलो पल्ट। नीलादेवी भगवानकी पटरानी, भगवानकी अर्धाङ्गिनी नीलादेवी ब्रजमा हुनुहुन्थ्यो। नीलादेवी भगवानकी पत्नी हुनुहुन्थ्यो ब्रजमा। यस्तो अनुभव गर्नुभएको छ हाम्रा आलवारहरूले, पूर्वाचार्यहरूले। ब्रजमा रहन्जेलसम्म भगवानकी आफ्नै पटरानी हुनुहुन्थ्यो जसको नाम हो नीला। नप्पिन्नै पिराट्टी भन्नुभएको छ आफ्नो भाषामा, द्रविड भाषामा, प्रबन्धमा आलवारहरूले नप्पिन्नै पिराट्टी नीलादेवी। नीलादेवीलाई उठाउनुहुन्छ। भगवानलाई पनि उठाइसक्नुभयो, बलरामलाई पनि उठाउनु भयो, परन्तु भगवान उठ्नु भएको छैन। अरू प्राय उठिसक्नुभयो, भगवान उठ्नु भएको छैन। अनि नीलादेवीलाई उठाउनुहुन्छ। के भन्दै उठाउनुहुन्छ? उन्दु मदगडिचन ओढादा तोल बलियन, उन्दु मदगडिचन ओढादा तोल बलियन नन्द गोपालन मरुमगडे नप्पिन्नाय। उन्दु मदगडिचन मद बगाउने हात्ती। मद बगाउने भनेको मह, मद भनेको मह, हनी। मदलाई बगाउने अत्यन्त उन्मत्त हात्तीका मालिक, त्यस्ता हात्तीलाई पाल्ने एउटा अर्थ हुन्छ। अर्को अर्थ त्यस्तै हात्तीको समान बल भएका बलशाली भन्ने अर्थ हुन्छ। त्यस्ता हात्तीलाई पाल्ने अथवा त्यस्ता हात्ती समान बल भएका हे नन्द बाबा की बुहारी, नन्द गोपालन मरुमगडे, मरुमगडे, मरुमगडे भनेको बुहारी। हे बुहारी पुत्रवधु, नप्पिन्नाय ए नीलादेवी, कंदं कमडम कुडली कडै तिरुवाय। कंदं कमडो कुडली, हे अत्यन्त सुगन्धित केशवाली, कडै तिरुवाय ढोका खोलिदिनु, दैलो खोलिदिनु। बन्धु एङ्गुम कोडी अडैतन काँड, वरिपरि गाउँमा कुखुरा बासिसके, कुखुरा कराइसके, उज्यालो भयो। माधवी पन्दल मेल पलकाल कुलिनङ्गल कुबिन काँड, मालती नाम गरेको, माधवी नाम गरेको त्यो लतामा लहरामा बसेर बार बार, पलकाल भनेको बार बार, धेरै समयसम्म बार बार, कुलिनङ्गल कुबिन काँड, कोइलीहरू कुहु कुहु गरेर आवाज दिँदैछन्, उज्यालो भयो, उठ्नु। पंदार बिरली, हे हातमा बल लिए कि गोड लिए कि, भकुण्डो, हे हातमा गोड लिए कि, उन मैतुनन पेर पाड सेन्दामरै कैयाल सिरार बडयोलिप्प। तपाईको प्रियतमको गान गर्नको लागि, तपाईका प्रियतमको भनेको भगवानको, तपाईका प्रियतमको गान गर्नको लागि आफ्ना अत्यन्त सुन्दर ती चुराहरू बजाउँदै, चुरा हातका चुराहरू बजाउँदै त्यो सुन्दर हातले, ती अत्यन्त सुन्दर हस्तकमलले तिरुवाय ढोका खोलिदिनु, बाहिर आउनु, यति भन्नुभयो हैन। अब हामी के गर्छौँ? यसको व्याख्या श्रवण गर्छौँ। नीलादेवीलाई उठाउनु भयो। नीलादेवी भनेको को भन्दा भगवान कृष्णकी पत्नी हुनुहुन्छ, भगवान कृष्णकी पटरानी हुनुहुन्छ। ब्रजमा ब्रजकी पटरानी नीलादेवी। हेर्नु, प्राय पुराणमा प्रसङ्ग आउँदैन, भागवतमा, विष्णु पुराणमा आदि कुनै पनि पुराणमा नीलादेवीको प्रसङ्ग आउँदैन। ब्रजमा भगवानकी पत्नी हुनुहुन्थ्यो भन्ने प्रसङ्ग प्राय आउँदैन। सत्यभामा रुक्मिणीको खुब प्रसङ्ग आउँछ, रुक्मिणीको, सत्यभामाको र अरू रानीहरूको प्रसङ्ग आउँछ। नीलादेवीको प्राय छैन, बुझ्नुभयो नि। परन्तु दिव्य प्रबन्धमा हेर्नु, दिव्य प्रबन्धमा हाम्रा आलवारहरूले राधा रुक्मिणी सत्यभामाको त्यति चर्चा गर्नुहुन्न। भक्तवत्सल भगवानको
रुक्मिणी सत्यभामा आदि पटरानीको त्यति खासै चर्चा गर्नुभएको छैन दिव्य प्रबन्धमा। 3-4 ठाउँमा छ कतै कतै, परन्तु जताततै प्रशस्त रूपले नीला देवीको चर्चा गर्नुहुन्छ, गान गर्नुहुन्छ आलवारहरू आफ्नो प्रबन्धमा। नप्पिन्नै नप्पिन्नै भनेर, नप्पिन्नै पिराटी अथवा नप्पिन्नै, नप्पिन्नाय नप्पिन्नै भनेको नीला देवीको खूब चर्चा गर्नुहुन्छ। हेर्नु, दिव्य प्रबन्धमा धेरैजसो ब्रजको गान छ। हेर्नु, ब्रजभूमि भनेको दिव्य प्रबन्धको अवसान स्थान अरे क्या। दिव्य प्रबन्ध पनि जहाँ गएर टुङ्गिन्छन् त्यस्तो ब्रजभूमि भनेको। वृन्दावन गोकुल यति दिव्य भूमि हो, यति दिव्य भूमि हो। हाम्रा समस्त आलवारको पनि मन त्यही थियो। हेर्नु, समस्त आलवारको मन त्यही थियो। गोदामाजी अखण्ड त्यही हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ गोदामाजी अखण्ड ब्रजमा। अहिले पनि नित्य निरन्तर भगवानसँग विहार गरेर बस्नुहुन्छ गोदामाजी। यदि वृन्दावन जानुभयो भने एउटा मन्दिर छ, त्यहाँ अवश्य जानुहोला। विशाल मन्दिर छ, रङ्गजी मन्दिर, सुनको खम्बावाला मन्दिर पनि भन्छन् जसलाई। बस गोदामाजीको असली घर त्यही नै हो। यो पृथ्वीमा गोदामाजीका कति अवतार होलान्, माने कति अर्चावतार होलान्, अर्चा विग्रह कति होलान्, माने मूर्ति कति होलान्, परन्तु प्रधान मूर्ति, प्रधान अर्चावतार यो पृथ्वी मात्र, पृथ्वीभरिको, ध्यान दिनु होला, यो पृथ्वीभरिको प्रधान अर्चावतार भनेको वृन्दावनकी गोदामाजीको अर्चा विग्रह नै हो, भक्तवत्सल भगवानको। दक्षिणका स्वामीजीले आएर भन्नुहुन्थ्यो यस्तो, आफू वृन्दावनमा रहँदाखेरि भगवानको गोदामाजीले नै काखमा राखेर आफ्नो सेवा लिनुभयो। भगवानले आफूलाई 7 वर्षसम्म त्यो आफ्नो सन्निधिमा राखेर आफ्नै सेवा गोदामाजीले लिनुभयो। त्यो अनुभव सायद यो जीवनभरि पनि जाँदैन। यो त एकदम निश्चित छ, जाँदैन। त्यो भगवानको सन्निधिमा बसेर त्यो भगवानको सेवा जुन छ, जुन सेवा गराउनुभयो भगवानले, त्यो जिन्दगीभरि त्यो जाँदैन। यो पृथ्वीमा रौन्जेलसम्मको सबभन्दा ठुलो पुरुषार्थ दासको त्यही हो, भक्तवत्सल भगवानको। त्यो अन्तरङ्ग जुन सेवा प्रदान गरिबक्स्यो भगवानले, त्यो भित्र जाँदा नै एउटा अलौकिक भाव आफै प्रकट हुने। गोदामाजीलाई त्यो दर्शन गरेर, गोदामाजीलाई हेर्दाखेरि, अगाडि त्यो विग्रहलाई हेर्दाखेरि अलौकिक भाव आफै प्रकट हुने, आफै त्यस्तो भाव त्यहाँ। र दक्षिणबाट स्वामीजीहरू आउनुहुन्थ्यो र आएर यही भन्नुहुन्थ्यो, वास्तवमा यो जगतकी अर्चा विग्रहको रूपमा हुने गोदामा यहाँ नै हुनुहुन्छ। यही है असली गोदामाजी, तो यही है। श्रीविल्लीपुत्तुर में वहाँ तो केवल जन्म लिया फिर चली आई इधर भन्नुहुन्थ्यो स्वामीजीहरू। अझै पनि विहार गरेर बस्नुहुन्छ नित्य निरन्तर भगवानसँग। कस्तो दिव्य उत्सव हुन्छ त्यहाँ, बाफरे। कम्तीमा पनि 1 वर्ष बस्नुपर्छ वृन्दावनको आनन्द लिनको लागि, त्यही मन्दिरमा 1 वर्ष, वर्षभरिका उत्सवहरू दर्शन गर्नको लागि। दक्षिण जानु पर्दैन, न दक्षिण जानै पर्दैन, त्यही पर्याप्त छ। रङ्गदेशिक स्वामीजी जो स्वयं रामानुज स्वामीजी नै हुनुहुन्थ्यो, उहाँले हामी सबै उत्तरवासीहरूलाई त्यही प्रदान गर्नको लागि, त्यो दक्षिणको सबै सम्पत्ति प्रदान गर्नको लागि नै त अवतार लिएर आउनुभयो र यो त्यो मन्दिर निर्माण गरिबक्स्यो, गोदामाजीलाई ल्याइबक्स्यो ब्रजमा। हामी सबैलाई यति सुलभ बनाइदिनु भयो तिरुपावे, गोदारङ्गमन्नार यति सुलभ बनाइबक्स्यो। आहा, कति ठुलो कृपा आचार्यको, रामानुज स्वामीजीको कति ठुलो कृपा। आफ्नो जीवनकालमा प्राय दक्षिणतिर नै स्वामीजीले सबै सम्हाल्नु भयो, उतै सम्हाल्दै ठिक भयो। अनि हामी उत्तरवासीलाई कृपा गर्नको लागि फेरि अवतार लिएर आउनुभयो रङ्गदेशिक स्वामीजीको रूपमा, र यति ठुलो कृपा गर्नुभयो। विहार गर्नुहुन्छ नित्य र निरन्तर भगवानसँग गोदामाजी। त्यो भूमि, ब्रजभूमि भनेको आलवारहरूको भूमि हो, गोदामाजीको भूमि हो, प्यारा भक्तहरूको भूमि हो। अनि आचार्यहरूले पनि यस्तो अनुभव गर्नुभएको छ, ब्रजको अनुभव। हामी जस्ता भाग्यहीनको लागि ब्रजभूमि सुलभ छैन भनेर विलाप गर्नुहुन्छ आचार्यहरू, पूर्वाचार्यहरू।
त्यहाँका भाग्यमानीहरूको लागि मात्रै सुलभ हो त्यो भूमि, हाम्रो लागि सुलभ भएन भनेर कुरेश स्वामीजी विलाप गर्नुहुन्छ। कुरेश जस्ता ज्ञानी। एकजना जियर स्वामीजी हुनुहुन्थ्यो, तोतादेव जियर स्वामीजी। जियर स्वामीजी एउटा घटेको घटना हो, भर्खरको घटना हो, धेरै लामो भएको छैन यो। ब्रजमा आउनुभयो दक्षिणबाट, पहिलोपल्ट आउनुभयो ब्रजमा, अनि यमुनाको तटमा जानुभएछ आफ्ना शिष्यलाई लिएर। आफ्ना शिष्यलाई लिएर, शिष्यहरूको मण्डललाई लिएर यमुना नदीमा जानुभयो तटमा स्नान गर्नको लागि। त्यो यमुनाको त्यो पुलिन, त्यो बालुवा पुग्ने बित्तिकै स्वामीजीको भित्रबाट के भयो, भित्रबाट यस्तो भाव आयो, सबलाई फर्काइदिनु भएछ। आफ्नो एक अन्तरङ्ग शिष्यलाई राखेर अरू सबलाई फर्काइदिनु भएछ। हजुर जानुहोस् भनेर, गइहाल्नुहोस् भनेर फर्काइहाल्नु सबलाई। सबलाई फर्काइसकेपछि के गर्नुभएछ, सबै फर्किसकेपछि अश्रुका धारा बगाउँदै बालुमा लडीबडी गर्दै गर्नुभएछ। त्यो त्रिदण्ड कता पुग्यो, कासाय वस्त्रको माथिको ओढ्ने कता पुग्यो, होसै छैन। बालुवामा लडीबडी गर्नुभएछ, पुरै रुँदै लडीबडी गर्दै बालुवामा। कहाँ पुग्नुभयो उहाँ? जियर स्वामीजी आलवारमा पुग्नुभयो, त्यो भाव आलवारमा पुग्नुभयो, गोदामाजीमा पुग्नुभयो, अनि गोपीमा पुग्नुभयो। भक्तवत्सल भगवानको गोपी भाव आविर्भाव भयो, गोपी भाव आविर्भूत भयो हृदयमा जियर स्वामीजीको। त्यस्तो ब्रजभूमि हो, गोपीको भूमि हो, गोपीहरूको भूमि, भगवानको भूमि होइन, गोपीहरूको भूमि हो, गोदामाजीको भूमि हो। भगवानको भूमि त ब्रज मात्रै होइन, हेर्नु सारा ब्रह्माण्ड भगवानको हो, सबै ब्रज मात्रै भगवानको होइन। ब्रज कसको हो? किन ब्रजको यति महिमा भयो? किन ब्रजको रजको गान गर्छन् सबैले? किन खोजी गर्छन् ब्रजको रजको भन्दा? गोपीको भूमि भएकोले गर्दा। गोपीहरूको भूमि, हाम्रा आलवारहरूको भूमि, गोदामाजीको भूमि, भगवानका नितान्त प्यारहरूको भूमि भएकोले गर्दा त्यो रजको खोजी गर्छन् भक्तहरूले अझै पनि। त्यो रजको यत्रो महिमा छ, ब्रज रजको। त्यसैले जहाँ यो तिरुपावेको चर्चा हुन्छ, त्यो एरिया, त्यो भूमि ब्रज नै हुन्छ। अहिले यो विराटनगर पुरै के हो? हाम्रो लागि ब्रज हो। यो भगवानको लक्ष्मीनारायण मन्दिर यो के हो? यो भगवानको नन्द भवन हो। हाम्रो भित्र विराजमान भगवान लक्ष्मीनारायण नै हाम्रो लागि नन्द गोपाल हुनुहुन्छ, बस्नुभएको छ नीलादेवीसँग, नपिण्डे पिराटीसँग। हामी सबै गोपी, हामी सबै गोदामाजीसँग छौँ। भक्तवत्सल भगवानको नीलालाई उठाउन जगाउनु भयो। नीला भगवानकी पत्नी हुनुहुन्छ है। त्यसैले दिव्य प्रबन्धमा जताततै नपिण्डे पिराटीको, नीलादेवीको गान गर्नुहुन्छ आलवारहरू। भगवानकी पटरानी हुनुहुन्थ्यो ब्रजमा। 7वटा बयल भनेको साँडे, 7वटा साँडेलाई, बयललाई भगवानले 7 रूप धारण गरेर पक्रिनुभयो र डोरी नथी दिनुभयो नाकमा, अनि विवाह गर्नुभएको नीलादेवीसँग। हेर्नु, कुम्भ नाम गरेका एक गोप हुनुहुन्थ्यो, यशोदाका दाजु, यशोदा मैयाका दाजु हुनुहुन्थ्यो कुम्भ। उहाँकी पुत्री हुनुहुन्थ्यो नीलादेवी। गोपको रूपमा, गोपीको रूपमा स्वयं लक्ष्मीजीले नै अवतार लिनुभएको थियो नीलाको रूपमा। अब हेर्नु, पुराणमा राधाको प्रसङ्ग आउँछ नि, राधाको गान गरिन्छ उत्तर भारत, उत्तरतिर, उत्तर देशमा अथवा जगतमै भनौँ, पुराणहरूमा राधाको चर्चा आउँछ। बस उहाँ नै हो। राधालाई नै हाम्रा आलवारहरूले नीलाको रूपमा, नपिण्डे पिराटीको रूपमा अनुभव गर्नुभयो। बस एक अर्थले यसरी पनि बुझ्न सकिन्छ। ती कुम्भले एउटा पण राख्नुभएछ। पण भनेको शर्त। कस्तो शर्त राख्नुभएछ भने, उहाँसँग 7वटा बयल रहेछन्, साँडे, एकदम उदण्ड मजबुत साँडे रहेछन्। उहाँले के शर्त राख्नुभएछ भने, जसले यी मेरा बयललाई, मेरा यी साँडेलाई पक्रेर एकैचोटि पक्रेर नाकमा डोरी चढाउँछ, उसैलाई म मेरी छोरी बिहा गरिदिन्छु भनेर एउटा शर्त राख्नुभएछ। यसो भगवानले सोच्नुभयो, ब्रजकी गोपीलाई बाहिर जान दिनु हुँदैन,
बाहिरबाट कोही बलवान आएर जितेर लान सक्छन्, फेरि अनर्थ हुन्छ। ब्रजकी गोपीलाई ब्रजमै राख्नुपर्छ भनेर भगवान कमर कस्नु भएछ। भगवानले कमर कस्नुभयो अनि गएर एकैचोटि 7 रूप धारण गरेर ती कुम्भका 7वटा साँडेलाई बैललाई बाँधिदिनु भएछ अनि विवाह गर्नुभयो जितेर। ती पछि भगवानले पछि पनि त्यस्तै गर्नुहुन्छ। सत्यालाई विवाह गर्दाखेरि नाग्नजितीलाई, नग्नजितकी पुत्री नाग्नजिती सत्या, तिनले पनि त्यस्तै शर्त राख्नु भएको थियो र भगवानले पछि पनि त्यसरी नै विवाह गर्नुभएको सत्यालाई। परन्तु यो सुरुमै भएको घटना हो, ब्रजमै भएको घटना हो, यो अलग्गै हो। कुम्भकी पुत्री नीलादेवीलाई भगवानले विवाह गर्नुभएको हो। ब्रजमा पटरानी हुनुहुन्थ्यो नीलादेवी भगवानकी। र आलवारहरूले यसरी गान गर्नुभएको छ। भक्तिसार स्वामीले त तिरुचन्द विरुत्तम नाम गरेको प्रबन्धमा के लेख्नुहुन्छ अरे भने, भगवानको अवतार भगवान कृष्णले नीलादेवीसँग विवाह गर्नलाई नै अवतार लिनुभएको अरे। नीला नप्पिन्नै पिराटी नीलादेवीसँग विवाह गर्नको लागि नै अवतार लिनुभएको, माखन खान र नीलादेवीलाई विवाह गर्नको लागि नै अवतार लिनुभएको अरे भगवान कृष्णले। ल यसरी शयन गर्नुभएकी नीलादेवीलाई जगाउनु हुँदैछ। हेर्नु, आज गोपीले सोच्नुभयो, ओहो भगवान उठ्नु भएन। किन उठ्नु भएन? बलराम पनि उठिसक्नुभयो, भगवान कृष्ण किन उठ्नु भएन? सोच्नुभयो, ओहो हामीले उहाँकी पटरानीलाई उठाएकै छैनौँ। प्रधान पुरस्कार कर्त्री, प्रधान सिफारिस गर्नेवाली पुरस्कार कर्त्री नीलालाई उठाएकै छैन, जगाएकै छैन, भगवान कहाँ उठ्नुहुन्छ र? त्यो विचार गरेर अब जगाउनुहुन्छ। जगाउँदा के भन्नुहुन्छ? नन्द बाबा की बुहारी भनेर बोलाउनुहुन्छ। नन्द गोपालन मरुमगले नप्पिन्नाय, नन्द बाबा की पुत्रवधू भनेर बोलाउनुहुन्छ। कुम्भकी छोरी भन्न सक्नुहुन्थ्यो नि, होइन? हे कुम्भकी छोरी उठ्नु भन्नुहुन्थ्यो, परन्तु भन्नु भएन, नन्द बाबा की बुहारी नै भन्नुभयो। किन? हेर्नु, स्त्रीको विवाह भइसकेपछि, कन्याको विवाह भइसकेपछि बाइतभन्दा घर महत्त्वपूर्ण हुन्छ। वैदिक परम्परा अनुसार, सनातन वैदिक परम्परा अनुसार कन्याको अथवा स्त्री जातिको घर नै महत्त्वपूर्ण हुन्छ। घरलाई नै महत्त्व दिनुपर्छ र घरकै अभिमत गर्नुपर्छ, घरलाई नै धेरै प्रेम गर्नुपर्छ र घरका आफन्तहरूलाई नै वास्तविक आफन्त मान्नुपर्छ। त्यो शास्त्रीय परम्परा पनि हो, शिष्टाचार पनि हो। त्यही देखाउनु भयो। आमा सीताले पनि यही देखाउनु भएको थियो। अवतार लिएर जब लक्ष्मी सीताको रूपमा आउनुभयो, उहाँले पनि त्यही देखाउनु भयो। लङ्कामा हनुमानजी जब जानुभयो, जब भेट हुन्छ आमा सीतासँग, वार्तालाप हुन्छ, हनुमानले सोध्नुहुन्छ हजुर को भनेर। यस्तो मलिन अवस्थामा रहने, यस्तो दुखी अवस्थामा रहने, अश्रुका धारा बगाइरहने हजुर को हो? सोध्नुहुन्छ आमालाई, सीता आमालाई त्यो अशोक वाटिकामा। आफ्नो पहिलो परिचय हनुमानलाई दिनुहुन्छ। के भन्नुहुन्छ? स्नुषा दशरथस्याहं शत्रु सैन्य प्रतापिनः। यसरी स्नुषा दशरथस्याहं, स्नुषा भनेको बुहारी, दशरथस्य स्नुषा अहम, म दशरथ की बुहारी हूँ। कस्ता दशरथ? अब त्यहाँ दशरथ महाराजको योग्यता बताउनुहुन्छ, विशेषण बताउनुहुन्छ। शत्रु सैन्य प्रतापिन, शत्रुको सेनालाई नाश गर्नेवाला दशरथ की म पुत्रवधू हुँ, बुहारी हुँ भन्नुहुन्छ। म जनककी छोरी हुँ भन्न सक्नुहुन्थ्यो, भन्नु भएन। म जनककी छोरी जानकी हुँ भन्नु भएन। माइतको अथवा पिताजीको सम्बन्धले आफ्नो परिचय दिनु भएन। आफ्ना श्वशुरको सम्बन्धले आफ्नो परिचय दिनुभयो। आफ्नो घरलाई अभिमत गर्नुभयो सीता आमाले। अनि त्यस पछाडि फेरि भन्नुहुन्छ दुहिता जनकस्य अहम,
वैदेहस्य महात्मना भन्नुहुन्छ। अनि मात्रै पछाडि मात्रै पिताजीको परिचय दिनुहुन्छ, म जनककी पुत्री हुँ, विदेह जनककी पुत्री भनेर। परन्तु पहिलो अभिमत कहाँ राख्नुहुन्छ? घरमा राख्नुहुन्छ। दशरथ महाराज कि बुहारी भन्नुहुन्छ र गोपी पनि त्यही भन्नुहुन्छ, गोदामाजी पनि त्यही भन्नुहुन्छ। र ती गोपीलाई माने नीलादेवीलाई नन्द बाबा कि बुहारी भन्नुहुन्छ। अब नन्द बाबा कि बुहारीलाई उठाउनु भयो। अब नन्द बाबाको केही योग्यता बताउनुहुन्छ। कस्तो योग्यता? उन्दु मदगडिटन ओडाद तोल बलियन। उन्दु मदगडिटन, त्यो बलवान हात्ती, अत्यन्त बलवान हात्ती, मद बगाउने, मह बगाउने हात्ती। एउटा हात्ती यस्तो हुन्छ अरे, हेर्नु, त्यो हात्तीको गालाबाट मह चुइन्छ। त्यो हात्तीको जाति नै त्यस्तो हुन्छ, मदोन्मत्त हात्ती भन्छन् जसलाई। गालाबाट मह चुइन्छ, मह नै चुइन्छ अरे एकदम। त्यो गाला फुट्छ अरे, पट्टा फुटे जस्तो हुन्छ र फुटेर त्यहाँबाट मह झर्छ अरे, मह टप्किन्छ, मह नै झर्छ पुरै। त्यस्तो हात्ती हुन्छ अरे। त्यस्तो हात्ती समान बलवान अथवा त्यस्तो हात्तीलाई पाल्ने, त्यस्तो हात्तीलाई पाल्ने नन्द बाबा। अब हेर्नु, पुराणमा हात्ती पालेको प्रसङ्गै आउँदैन। नन्द बाबाले कुन चाहिँ हात्ती पाल्नुभयो, कस्तो हात्ती पाल्नुभयो, कुनै पुराणमा आउँदैन नन्द बाबाले हात्ती पालेको। अजा गावो महिष्यश्च भनेर आउँछ। बाख्रा पाल्नुहुन्थ्यो, भैँसी पाल्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो। कसैले अर्थ गर्नुहुन्छ अजा र महिषाको अर्कै अर्थ गाईमै घटाउनुहुन्छ। त्यति माथापच्ची गर्नुपर्ने आवश्यक छैन भनेर हामीलाई भागवत पढाउने गुरुजीले भन्नुहुन्थ्यो, डाक्टर गिरिराज शास्त्री, भागवतका गुरुजी, र अन्य आचार्यहरूले पनि त्यही भन्नुहुन्थ्यो। बाख्रा पनि पाल्नुहुन्थ्यो, भैँसी पनि पाल्नुहुन्थ्यो, के दोष छ त्यसमा? ग्वाल हुनुहुन्थ्यो उहाँहरू, गोप जातिका हुनुहुन्थ्यो। भैँसी बाख्रा पनि पाल्नुहुन्थ्यो, गाई भैँसी बाख्रा सबै थिए ब्रजमा। हो, अजा गाव महिष्याश्च भनेको छ, प्रसङ्ग आउँछ। परन्तु हात्ती पालेको प्रसङ्ग काहीँ पनि आउँदैन। कस्तो खालको हात्ती पाल्ने हो त? गोदामाजी कस्तो अनुभव गर्दै हुनुहुन्छ यहाँ? उन्दु मदगडिचन ओडादा तोल बलियन। हेर्नु, पुराणहरूमा एउटा कुरा चाहिँ आउँछ। हेर्नु, पुराणमा एउटा कुराको वर्णन चाहिँ हुन्छ के? भगवानलाई हात्तीसँग दाँजेको प्रशस्तै जताततै पाइन्छ पुराणहरूमा। गजगामिन, गज हात्तीको जस्तो चाल भएको भगवान भनेर जताततै प्रसङ्ग आउँछ। हात्तीसँग यसरी दाँजेको छ भगवानलाई हात्तीसँग। प्रबन्धहरूमा पनि र स्वयं गोदामाजीले अर्को आफ्नो प्रबन्ध नाचिया तिरुमोडीमा पनि खुब दाँच्नु भएको छ। हात्तीको उपमा दिनुभएको छ भगवानलाई। हात्तीको उपमा, हात्ती जस्तो चाल हुनुभएका भगवान हो। भगवान कृष्ण नै हात्ती हुनुहुन्छ। भक्तवत्सल भगवानको मदोन्मत्त हात्ती, ब्रजका हात्ती भनेको भगवान कृष्ण नै हुनुहुन्छ। त्यस्ता हात्तीलाई पाल्ने नन्द बाबा, कृष्ण रूपी हात्तीलाई पाल्ने, अत्यन्त बलवान हात्तीलाई पाल्ने नन्द बाबा कि हे बुहारी मरु मगडे। अब यति सुनिसकेपछि बलवान हात्ती भनेको के हो त? भगवान कसरी बलवान हुनुभयो भन्दा य आत्मदा बलदा, जसले आफूले दिन्छ हैन, अनि जसले जगतलाई बल दिन्छ, कति बलवान होला त्यो ईश्वर। असङ्ख्य ब्रह्माण्डलाई पेटमा राखेर शयन गर्नेवाला कति बलवान होला त्यो हात्ती। सङ्कल्पले नै असङ्ख्य ब्रह्माण्डलाई तहसनहस गर्नेवाला कस्तो बलवान होला त्यो हात्ती। त्यस्तो हात्तीलाई पाल्नेवाला। त्यो सुनिसकेपछि ती भित्रकी नीलाले सोच्नुहुन्छ, ओहो कसलाई बोलाएको। नन्द बाबा कि बुहारी भनेर त बोलाए गोपीहरूले बाहिरबाट, परन्तु कल्लायो, आवाजै दिनु भएन, सुतिरहनु भएछ। किनभने ब्रजका सबै कन्याहरू ब्रजका प्राय सबै स्त्रीहरू नन्द बाबा कि बुहारी। सबै स्त्रीहरू नन्द बाबा कि बुहारी।
बालिकालाई, वृद्ध स्त्रीलाई र पुरुषलाई छोडेर, बुझ्नुभयो नि, साना शिशु बालिका अनि पुरुष र वृद्ध स्त्रीलाई छोडेर सबै नन्द बाबाका बुहारी, सबै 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 भगवान कृष्णका पत्नीहरू ब्रजमा। कसलाई बोलाएको उत्तर दिनु भएन छ। अनि बाहिरका गोपीले फेरि सम्बोधन गर्नुहुन्छ, नपिण्डाय, ए नीला देवी, तोकेर बोलाउनु भयो, नपिण्डाय। प्रेमिकालाई मात्रै, प्रेमिकालाई बोलाएको होइन हामीले, प्रेमिकाहरूलाई बोलाएको होइन। हे नीला, नीला तपाईँलाई नै बोलाएको हो। वैदिक विधिले पानी ग्रहण गर्नुभएकी बुहारीलाई नै बोलाएको हो, नन्द बाबाकी बुहारीलाई नै बोलाएको हो। यति भनिसकेपछि अब नीलादेवीले भित्रबाट अर्कै आवाजमा उत्तर दिनुभयो, अर्कै आवाजमा भित्रबाट बोल्नुभयो। क्या नीला यहाँ भित्र छैन भन्नुभएको छ, अर्कै आवाज बनाएर। बाहिर गोपीहरू थाहा पाइहाल्नुभयो के भन्नुहुन्छ। कन्दङ कमडम कडली, ए अत्यन्त सुन्दर केस भयो कि, अत्यन्त सुन्दर केस, अत्यन्त सुगन्धित केस भयो कि। आफूलाई लुकाउने प्रयास नगर्नुहोस् भित्र, हे नीलादेवी। तपाईँको केसको सुगन्धले तपाईँको पोल खोल्दैछ, यहाँ बाहिरसम्म आइरहेको छ त्यो सुगन्ध। सुगन्धको प्रभाव यहाँ बाहिर हाम्रो नासिकासम्म आउँदैछ। कस्तुरी मृगको त्यो कस्तुरी चन्दन, कस्तुरीको त्यो चन्दनलाई कसम खाएर पनि लुकाउन सकिँदैन अरे। कस्तुरीको सुगन्ध कसम खाएर पनि लुकाउन सकिँदैन, त्यो धेरै टाढा टाढासम्म त्यसको सुगन्ध फैलिन्छ। त्यस्तै हे नीलादेवी, तपाईँको केसमा जुन सुगन्ध छ नि, त्यो सुगन्धले तपाईँ त्यहीँ भएको पोल खोलिरहेछ। झुट नबोल्नुहोस्। हामीले त केसमा कुनै अलङ्कार गरेका छैनौँ, न त कुनै तेल सुगन्धित वस्तु लगाएका छौँ भगवानको विरहले। हामीले पहिले नै द्वितीय गाथामा नै निर्णय गरिसकेका थियौँ, परन्तु हजुर त कति सुखी, कति आनन्दित, कुनै विरह छैन भगवानको, आफूलाई अलङ्कार गर्नुभएको छ, यसरी भन्नुहुन्छ। क्षेप्यास्त्र यसरी प्रहार गर्नुभएको हो। अब नीलादेवीले त्यो आफूले त्यो लुकाएको असफल भइसकेपछि, आफूलाई लुकाएको असफल भइसकेपछि अनि भन्नुहुन्छ, ए सखी हो, यो राति मध्यरातमा आएर यसरी हल्ला मचाउनुको प्रयोजन के हो, कारण के हो, यो बताइदिनु। बाहिरबाट गोपीहरूले भन्नुहुन्छ, कसरी मध्यरात छ, अहिले उज्यालो भइसक्यो। हेर, भन्नु एङ्गुम कोडी अडेतन काँड, कुखुराहरू बासिसके, कुखुराले आवाज दिइसके, प्रभात भयो, बिहान भयो, उठेर आउनु। सुन त कोइलीको आवाज, कोइलीहरू बाहिर बगैँचामा वृक्षमा बसेर कुहु कुहु कुहु, कति सुन्दर आवाज दिँदैछन् कोइलीहरूले। प्रभातकालीन सूचना दिइसके, उठेर बाहिर आउनु। त्यो सुनिसकेपछि भित्र नीलादेवीले आवाजै दिनु भएन, सुनेर पनि आवाज दिनु भएन, नसुने चाहिँ गरेर एकदम शयन गरिरहनु भयो, सुतिरहनु भयो, उठ्नु भएन। अनि फेरि सम्बोधन गर्दै भन्नुहुन्छ, पन्धार बिरली, हे हातमा बल लिए कि गोड लिए कि, भकुण्डो, हे हातमा गोड लिए कि नीला। हेर्नुभएछ भित्र यसो झ्यालबाट बाहिर गोपीहरूले हातमा एउटा गोड लिएर, भकुण्डो लिएर सुतिरहनु भएको रहेछ। एउटा हातमा गोड रहेछ। ओहो, रातभरि भगवानसँग गोलको क्रीडा भएछ, भकुण्डो क्रीडा भएछ, अनि अहिले थाकेर सुते कि, परिश्रमले सुते कि, कस्तो निन्द्रा हो, कति आनन्दको निन्द्रा हो। भगवानसँग रात्रि क्रीडा भएछ, गोल क्रीडा, यो भन्नुहुन्छ।
के गर्ने त अब मैले उठेर के गर्ने भित्रबाट आवाज लगाउनु भयो। हजुरका बल्लभ हजुरका प्रियतमको हामी गान गर्छौँ, उठाइदिनु र तपाईँ पनि उठ्नु। हजुरका प्रियतमको गान गर्नको लागि गान गर्ने गरी उठाइदिनु र आफ्ना सुन्दर अत्यन्त सुन्दर ती हातका गहना हातका ती चुराहरू बजाउँदै बजाउँदै आउनु उठेर, अनि आएर त्यो अत्यन्तै सुन्दर हस्तकमलले हातले ढोका खोल्नु। आफै खोल्नु भन्नुहुन्छ, आफै खोलेर आउनु न ढोका बन्द छैन, खोलेर भित्र पस्छ भन्नुहुन्छ नीलादेवीले। ढोका बन्द गरेको छैन, खुल्दै छ, तिमीहरू आफै भित्र पस्छ खोलेर, भित्रबाट बन्द गरेको छैन भन्नुहुन्छ। त्यसरी हुँदैन, हामी आफै खोल्दैनौँ। हजुर उठ्नु, उठेर आउनु र हातका ती सुन्दर चुराहरू बजाउँदै बजाउँदै छन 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 बजाउँदै बजाउँदै ढोका खोल्नु। हजुरको त्यो सुन्दरता पनि हामी हेर्न चाहन्छौँ, हस्तकमल हातको सुन्दरता पनि हेर्न चाहन्छौँ र त्यो ध्वनि चुराको ध्वनि पनि श्रवण गर्न चाहन्छौँ। हाम्रो हर इच्छा पुरा हुनुपर्छ, हामीले आनन्द लाग्ने हर इच्छा पुरा हुनुपर्छ र अन्त्यमा सबै पुरा पनि हुन्छ। हो, भक्तका सुन्दर इच्छाहरू भगवानसँग सम्बन्धित ती भावहरू सबै पुरा हुन्छन्, सबै पुरा हुन्छन्। अक्रूरजी ब्रज जानुभयो, कंसले पठायो रामकृष्णलाई लिनको लागि ब्रजमा। कति सुन्दर सुन्दर कल्पना गर्दै जानुभयो बाटामा, मार्गमा। कहिले उत्रेर लडीबडी गर्नुहुन्छ बालुवामा, अनेक अनेक भावले विभोर भएर ब्रजमा पुग्नुभयो। उहाँ गइसकेपछि ती सबै भावहरू पूर्ण भए। भगवानले मलाई यस्तो गर्नुहुनेछ, अङ्कमाल गर्नुहुनेछ, सँगै राख्नुहुनेछ, हामी सँगै भोजन गर्दैछौँ, के अति नै सुन्दर कल्पना गर्नुभएको थियो अक्रूरजीले, ती सबै पुरा भए। बुझ्नुभयो नि? एउटा अनुभव हजुरलाई बाँड्न मन लाग्यो, ब्रजमा हुँदाको अनुभव हो, वृन्दावनमा हुँदाको अनुभव हो। भगवानको सवारी हुने, त्यो भगवान कुनै समयमा बाहिर जानुहुन्छ क्या, बाहिर घर घरमा जानुहुन्छ, मठ मठमा जानुहुन्छ। गोदारङ्गमन्नार भगवान होलीको बेला, ब्रह्मोत्सवको बेला, अनि अर्को त्यो श्रावणमा पनि एकपल्ट जानुहुन्छ, दीपावलीको समयतिर पनि एकपल्ट त्यसरी जानुहुन्छ। पुरै बाहिर ब्रजमण्डलमा घुम्नुहुन्छ क्या। ब्रजमण्डलमा भन्नाले बाहिर आश्रमतिर घर घरमा पनि जानुहुन्छ। जसले चाहना गर्नुहुन्छ, जसले बोलाउनुहुन्छ भगवानलाई, त्यहाँ जानुहुन्छ। अब आफू बसिन्थ्यो त मन्दिरभित्र नै, भित्र मन्दिरमै बसिन्थ्यो। त्रिमाली भन्छन् भक्तहरू अथवा भगवानका सेवकहरू बस्ने त्यो घरलाई त्रिमाली भनिन्छ क्या, त्रिमाली। अब त्यहीँ बसिन्थ्यो मन्दिरकै भित्र एरियामा। त्यो भगवानको त्यसरी सवारी हुँदाखेरि, आश्रममा घर घरमा सवारी हुँदाखेरि कस्तो भाव आउँथ्यो भने, एकपल्ट आयो त्यस्तो भावभित्र, ओहो आफ्नो पनि यो भित्र कोठाको अगाडि यस्तो खाली जमिन छ, त्यहाँ तुलसी लगाएको हुन्छ अगाडि त्रिमालीमा, अलिकति बिचमा खाली भूमि हुन्छ। यहाँ यसरी भगवानलाई ल्याउन पाएदेखि, गोदारङ्गमन्नार भगवानलाई यहाँ ल्याएर विराजमान गराउन पाएदेखि केही क्षण कस्तो हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला भन्ने त्यस्तो भावना आयो। हेर्नुहोस्, भगवान त त्यहाँ आउन सक्नुहुन्न, त्यहाँ त्यो पाल्की नै त्यो छिराउनुपर्छ, त्यो ढोका सानो हुन्छ, भित्र प्रश्न त्यहाँ कुनै सम्भावना नै छैन। तर त्यस्तो भाव आएको मनमा। अब त्यस्तो भाव आयो, सवारी भगवानको सवारी मन्दिरमा आइसक्यो, भगवान आउनुभयो, भगवानभित्र विराजमान हुनुभयो मन्दिरभित्र। त्यति गरेपछि अब सबै आफ्नो घरतिर जानुहुन्छ, आफू पनि अब आफ्नो स्थानमा आइयो, आफ्नो कोठामा आइयो। अब आएर अब थकित भएको अवस्था हुन्छ, अब प्रसाद पाएर एकछिन आराम गरियो। आराम गरेको स्वप्न कस्तो अद्भुत स्वप्न आएको, बाफ्रे बाफ्रे। गोदारङ्गमन्नार भगवान त्यो जहाँ आफूले इच्छा गरेको थियो त्यहीँ यस्तो दिव्य रूपले आएर त्यहाँ विराजमान हुनुभएको, बाफ्रे। त्यो पाल्कीमा फेरि यस्तो दिव्य रूपले विराजमान, त्यो तुलसीको फेदमा, स्वप्नमा, दिउँसोको स्वप्नमा। ओहो, यस्तो आनन्दको अनुभूति यस्तो हुन्थ्यो होइन? त्यो अनुभव के भन्ने अब, ब्रजको अनुभव।
यसरी भगवानसँगका सुन्दर सुन्दर कल्पनाहरू जति पनि हुन्छन् सबै पुरा हुन्छन्। भक्तवत्सल भगवानको हे नीला, हामी आफै ढोका खोलेर भित्र प्रवेश गर्दैनौँ। हजुर उठेर आउनुहोस्, आफ्ना अत्यन्तै सुन्दर ती हस्तकमल, भगवानका ती अत्यन्त नितान्त भोग्य हस्तकमल होइन, भगवानका कति प्रिय छन् ती हस्तकमल, हजुरका हस्तकमल। ती हस्तकमलको हामी दर्शन गर्न चाहन्छौँ, हातको। अनि आभूषण, ती हातका आभूषण जसको आवाज भगवानलाई कति प्रिय लाग्छ होला, हातका चुराका आवाज, छनछन आवाज हो, त्यो आवाज हामी पनि श्रवण गर्न चाहन्छौँ, सुन्न चाहन्छौँ, चुराको आवाज। त्यस्तो चुराको त्यो आवाजले गुन्जायमान गर्दै आफ्ना सुन्दर हातले ढोका खोल्दैनौँ ताकि हामी त्यो हातको पनि दर्शन गर्छौँ र त्यो चुराको आवाज पनि श्रवण गर्छौँ, जस्तो भावना राख्नुहुन्छ। यो गाथा हो गोदामाजीले गाएको आजको 18औं गाथा, कोही अन्यापदेश। यो गाथा यति महत्त्वपूर्ण हो, हेर्नु, यो 18औं गाथा, उन्दु मदगडिटन ओडाद तोल बलियन भन्ने यो गाथा यति महत्त्वपूर्ण हो। यो गाथा नित्य निरन्तर गुनगुनाउनुहुन्थ्यो भाष्यकार रामानुज स्वामीजी। तिरुप्पावे त रामानुज स्वामीजीको कण्ठ नै थियो, यहाँ राख्नुभएको थियो कण्ठमा। जसरी भगवानले आफ्नो कण्ठमा त्यो कौस्तुभमणि अखण्ड नित्य निरन्तर धारण गर्नुहुन्छ, त्यस्तै भगवानले भाष्यकार स्वामीजीले, रामानुज स्वामीजीले आफ्नो कण्ठमा नित्य निरन्तर अखण्ड आफ्नो कण्ठमा राख्नुभएको थियो तिरुप्पावेलाई। जतिखेर पनि गुनगुनाउने, विशेष गरेर भिक्षाटन गर्न जाँदाखेरि सन्यासी हुनुहुन्छ, भिक्षा गर्नुहुन्थ्यो, घर घरमा जानुहुन्थ्यो, भागवत घरमा जानुहुन्थ्यो। भिक्षाटन गर्न जाँदाखेरि नित्य निरन्तर गुनगुनाउँदै जाने तिरुप्पावेका पासुरमहरू, जतिखेर पनि गुनगुनाउने। त्यसैले स्वामीजीको एउटा नाम नि के हो, के पर्यो, तिरुप्पावे जियर। तिरुप्पावे जियर रामानुज स्वामीजीको एउटा नाम, त्यति प्यारो थियो उहाँको लागि तिरुप्पावे। यो गाथा त अत्यधिक महत्त्वपूर्ण, उहाँ जहिले यो गाथा गुनगुनाउनुहुन्थ्यो। किन? नीला देवीलाई जगाएको छ क्या, पुरस्कार कर्त्री, पुरस्कार दिनेवाली नीला, भगवान कृष्ण की पटरानी नीला जगाउनु भएको छ गोदामाजीले। एउटा घटना, एक दिन स्वामीजी भिक्षाटन गर्न जानु हुँदै थियो, आफ्ना आचार्यको घरमा जानु हुँदै रहेछ। आफ्नो आचार्य महापूर्ण स्वामीजीको घरमा जानुभएछ, जाँदै हुनुहुँदो रहेछ। यो गुनगुनाउँदै जानु हुँदै थियो, तिरुप्पावेका पासुरमहरू गुनगुनाउँदै जानु हुँदै थियो। उहाँको घरमा पुग्ने बेलामा यो पासुरम, उन्दु मदगडिटन ओडाद तोल बलियन नन्दगो पालन मरुमा घडेन पिन्नाय भनेर गुनगुनाउँदै जानु हुँदै थियो। अनि अन्तिममा कोठामा घरमा ढोकामा पुग्नुभयो, ढोका बन्द थियो भित्रबाट, हेर्नु ढोका बन्द थियो। ठिक्क ढोकामा पुग्ने बित्तिकै पासुरम पनि सक्यो, गाथा पनि सक्यो। वन्दु तिरुवाय मगडन्देलो रेम्बाबाय, वन्दु तिरुवाय मगडन्देलो रेम्बाबाय, यति उच्चारण गर्नुभयो, यति भन्नु पनि भयो, ढोका पनि ढक्क खोलियो। हे नीला देवी, ढोका खोल्नु आफ्नो सुन्दर हातले भनेको अन्तिममा। यति उच्चारण गर्ने बित्तिकै ढोका पनि खोलियो। भित्र आचार्य पुत्री अतुलाम्बा हुनुहुन्थ्यो, अतुलाम्बा आचार्य पुत्री। रामानुज स्वामीजी त स्तब्ध हुनुभयो र ढली पो हाल्नुभयो, जमिनमा ढल्नुभयो, जमिनमा लड्नुभयो। रामानुज स्वामीजी भावावेश, समाधिस्थ हुनुभयो। रामानुज स्वामीजी भावमा पुग्नुभयो, मलाई साक्षात् नीलादेवीले आज ढोका खोलिदिनु भयो भनेर त्यो भाव दशामा पुग्नुभयो। अतुलाम्बा हात्तिनुभयो। के भयो स्वामीजीलाई, के भयो अकस्मात, के भयो? यसरी दौडिँदै जानुभयो पिताजी समक्ष, महापूर्ण स्वामीजी समक्ष। आत्तिँदै रुँदै भन्नुहुन्छ, स्वामीजी आउनुभएको थियो, स्वामीजी त मुर्छा पर्नुभयो, ढोकामै
लड्नुभयो, पछारिनुभयो, हाँस्नुहुन्छ। महापुरुष समेत हाँस्नुहुन्छ। थाहा पाइहाल्नुभयो उहाँले के भएको हो रामानुज स्वामीजीलाई, थाहा पाइहाल्नुभयो। आचार्य हुनुहुन्छ रामानुज स्वामीजीको पनि। अनि एकछिनमा रामानुज स्वामीजी आइपुग्नुभयो। आचार्यले साष्टाङ्ग गर्नुहुन्छ अनि भन्नुहुन्छ, हजुर के यो 18औं गाथा अनुसन्धान गर्दै हुनुहुन्थ्यो, 18औं पार्शुराम अनुसन्धान गर्दै हुनुहुन्थ्यो हजुर भन्दा, हो स्वामीजी हो, आज मलाई साक्षात् नील आमाले ढोका खोल्नुभयो भन्नु। अनि अतुल आमाले पनि सबै बुझिहाल्नु। भक्तवत्सल भगवानको यो गाथा त्यति महत्त्वपूर्ण गाथा हो। यो थियो आजको अन्यापदेश, अत्यन्त सुन्दर, अत्यन्त मधुर, नीलादेवीलाई जगा। लक्ष्मी नारायण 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 लक्ष्मी गोदा नारायण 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 गोदा नारायण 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 गोदा श्रीमन्नारायण नारायण नारायण श्रीमन् लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन् लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 गोदारंगमन्नार भगवान को। नन्द बाबा के बुहारीलाई जगाउनु भयो। नन्द बाबा भनेको आचार्य हुनुहुन्छ। नन्द बाबा भनेको आचार्य हुनुहुन्छ। नन्दती गोपायती नन्द गोपाल, नन्द बाबा आचार्य। अब उहाँकी बुहारी भनेको उहाँका अन्तरङ्ग कोही शिष्यलाई जगाउनु हुँदैछ। नीलाको रूपमा आचार्यका अत्यन्त अन्तरङ्ग, अत्यन्त निकट शिष्यलाई जगाउनु हुँदैछ। अब यहाँ नन्द बाबा आचार्य हुनुहुन्छ। नन्द बाबालाई हात्ती के अरे हात्तीका मालिक भन्नु, अत्यन्त बलवान हात्तीका मालिक भन्नु हुँदैछ है। बलवान हात्तीका मालिक भन्नु हुँदैछ। बलवान हात्ती भनेको यहाँ भगवान कृष्ण हुनुहुन्छ। अब त्यस्तो हात्तीलाई पाल्ने नन्द बाबा, कृष्णलाई पाल्ने नन्द बाबा, हात्ती समान अब अथवा त्यस्ता बलवान हात्ती समान अथवा त्यस्ता बलवान हात्तीलाई पाल्ने, त्यस्ता हात्तीलाई पाल्ने पनि आचार्य नै हुनुहुन्छ। कसरी? भगवानलाई पनि आचार्यले के गर्नुहुन्छ? पाल्नुहुन्छ होइन, भगवानलाई स्थापना गर्नुहुन्छ। ठाउँ ठाउँ अर्चा विग्रहको रूपमा भगवानले आचार्य स्थापना गर्नुहुन्छ। त्यहाँ सबै व्यवस्था गर्नुहुन्छ। आचार्यले पालेको हो कि होइन? भगवानलाई सबै व्यवस्था गर्नुहुन्छ आचार्यले। त्यसैले नन्द बाबा आचार्य। अब हात्तीसँग कसरी दाँच्नु भयो त के अरे भगवानलाई? हेर्नु, हात्तीले के गर्छ? हात्ती अत्यन्त बलवान भएर पनि एउटा सानो ठुटामा बाँधिन्छ बिचरा हात्ती। भगवान पनि त्यस्तै अत्यन्त बलवान भएर पनि ओखलमै बाँधिनु भयो। ओखलमा बाँधिनु भएन भगवान?
अखिल कोटि ब्रह्माण्ड नायक भगवान एउटा ओखलमा बाँधिनु हो। प्रेम रूपी डोरीले भगवान बाँधिनुहुन्छ, भक्ति रूपी डोरीले भगवान बाँधिनुहुन्छ। त्यसैले हात्ती भगवान हेर्नु, हात्तीले के गर्छ, आफूलाई बाँध्ने त्यो साङ्लो आफैले दिन्छ माउतेलाई, आफैले उठाएर सुनले त्यो साङ्लो दिन्छ आफूलाई बाँध्ने। भगवानले पनि के गर्नुहुन्छ, भक्ति र प्रेम रूपी त्यो साङ्लो आफैले दिने त हो नि भगवानले प्रदान गर्नुहुन्छ। त्यसैले हात्ती हुनुहुन्छ भगवान। कसैलाई माथि चढाउनु पर्यो भने हात्तीले के गर्छ, के को माध्यमबाट चढाउँछ, आफ्नै खुट्टाको माध्यमले चढाउँछ। अगाडि खुट्टा राखिदिन्छ र त्यहाँबाट चढेर माथि जान्छ, माउते पनि अथवा कसैले चढाउनु पर्यो भने। भगवान पनि परमपदमा आफ्नो काखमा राख्नको लागि आफ्नै चरणलाई माध्यम बनाउनुहुन्छ। भक्तवत्सल भगवानको आफ्नै चरणलाई माध्यम बनाइदिनुहुन्छ र भगवानको चरणारविन्दको सहाराले नै परमपदसम्म आरोहण हुन्छ जीवात्मा। माउतेले सिफारिस गरेको व्यक्तिले मात्रै छेउमा जान दिन्छ हात्तीले, अरूलाई धिक्कार छ, छेउमा जान दिँदैन। त्यस्तै भगवानले पनि जसलाई आचार्यले सिफारिस गर्नुहुन्छ उहाँलाई मात्रै स्वीकार्नुहुन्छ, अरूलाई अरूप्रति उदासीन नै हुनुहुन्छ भगवान। भक्तवत्सल भगवानको भगवानले एउटा नियम बनाउनु भएको छ, सर्वमुक्ति भन्ने दोष नलागोस् भनेर। त्यो एउटा दोष हुन्छ, सबैलाई मुक्ति नै हो भने त्यो सम्भवै हुँदैन। सर्वमुक्तिको दोष हुन्छ, त्यो दोष नहोस् भनेर एउटा नियम बनाउनु भयो भगवानले, अनादिकालदेखिको नियम। यो कुनै रामानुज स्वामीदेखि चलेको नियम होइन, यमुनाचार्य स्वामीदेखि चलेको नियम होइन, षडगोप सूर्यदेखि चलेको नियम होइन, विश्वक्सेनदेखि चलेको नियम होइन। यो नाथमुनि स्वामीजी, यमुनाचार्य स्वामीजीदेखि चलेको नियम होइन। यो नियम त लक्ष्मीनाथ समारम्भम जहिलेदेखि भगवान हुनुहुन्थ्यो तहिलेदेखि चलेको हो यो नियम, बुझ्नुभयो नि। शरणागतिको नियम जहिलेदेखि भगवान हुनुहुन्थ्यो तहिलेदेखि चलेको हो। लक्ष्मीनाथ भनेको नारायण, भगवानदेखि चलेको, भगवान जहिलेदेखि हुनुहुन्छ तहिलेदेखि त्यो यो परम्परा, यो ज्ञानको धारा चलेछ। भगवान कहिलेदेखि हुनुहुन्थ्यो? भगवान त त्रिकाल सत्य हुनुहुन्छ, त्रिकाल सत्य भगवान, अनादि अनन्त भगवान। त्यसैले यो ज्ञानको धारा जुन छ, विशिष्टाद्वैत ज्ञानको धारा, शरणागति ज्ञानको धारा, यो अनादि हो, अनादि। भगवान जस्तै अनादि। परम्परा आचार्यले सिफारिस गरेकोलाई भगवानले स्वीकार्नुहुन्छ। यो नियम बनाउनु भयो भगवानले, अनादिकालदेखिको नियम हो। हेर्नु, हात्ती सर्वशक्तिमान भएर पनि आफ्नो माउतेको पूर्ण अधीनमा हुन्छ, अपूर्ण अधीनमा हुन्छ। जतिखेर त्यो माउतेले खान दिन्छ त्यतिखेर खान्छ, जतिखेर उसले खोलेर कतै लान्छ हिँडिदिन्छ, जतिखेर स्नान गराउँछ त्यतिखेर स्नान गरिदिन्छ। त्यो हात्तीले परिपूर्ण अधीनमा हुन्छ, माउतेको अधीनमा हुन्छ। माउतेको आज्ञाले कार्य गर्छ, आज्ञा मान्छ, आज्ञाकारी हुन्छ। त्यति बलवान हात्ती भगवान पनि आफ्ना प्यारा भक्तको नितान्त अधीनमा हुनुहुन्छ, नितान्त आज्ञालाई मान्नुहुन्छ। यसमा एउटा इतिहास छ, हेर्नुहोस्, अति नै सुन्दर एउटा कथा छ। हेर्नु, भक्तिसार नाम गरेका एक महान आलवार भन्नुभयो, एक सूरी भन्नुभयो, भक्तिसार आलवार, तेरुमडिसै आलवार, तेरुमडिसै। त्यो स्थानको नाम पनि छ अहिले पनि, तेरुमडिसै नाम भन्छन् त्यसलाई। भक्तिसार स्वामीजीको अवतार भएको ठाउँ, महिसारपुरम जसको नाम हो, तेरुमडिसै। भक्तिसार आलवार बस्नुहुन्थ्यो काञ्चीपुरममा। काञ्चीपुरममा एक दिव्य देश छ जहाँ यथोक्तकारी भगवान हुनुहुन्छ, बेगा सेतु भगवान, बेगा सेतु।
भगवानको सन्निधिमा नजिकै बस्नुहुन्थ्यो, भगवानकै सन्निधिमा बस्नुहुन्थ्यो, बेकार सेतु भगवानको सन्निधिमा। आफ्ना शिष्य हुनुहुन्थ्यो कन्यकृष्ण नाम गरेका आफ्ना शिष्य हुनुहुन्थ्यो, अन्तरङ्ग शिष्य कन्यकृष्ण। साह्रै सुन्दर गान गर्ने क्या उहाँ, कविता आफै बनाएर गान गर्ने, साह्रै मिठो गान गर्ने त्यो शिष्य। सँगै बस्नुहुन्थ्यो गुरु शिष्य। राजाले सुनेछन्, त्यो देशका राजाले, कि एकजना शिष्य तिरुमणिसै मुनिका अथवा ती गुरुका शिष्य साह्रै राम्रो गान गर्छन् अरे कविता लेखेर। त्यो सुनेछन्, बोलाए राजाले, कन्यकृष्णलाई बोलाए राजाले। अनि राजा भन्छन्, तिमी साह्रै राम्रो कविता लेख्छौ अरे, गाउँछौ पनि अरे, गान पनि गर्छौ अरे साह्रै राम्रो। तिमीले एउटा काम गर्नु पर्यो, मेरो कविता लेखेर खुब गान गर्नु पर्यो। मेरो कविता लेख्ने र गान गर्ने, जताततै गान गर्ने मेरो कविता लेखेर। उहाँले भन्नुभयो, सिधै अस्वीकार गर्नुभयो, भगवानदेखि अतिरिक्त म कसैको गान गर्दिनँ, कसैको पनि गान गर्दिनँ। हो, म कविता बनाउँछु, गान पनि गर्छु, परन्तु केवल भगवान र भगवानका प्यारा भक्तहरूको, भगवान र भागवत आचार्यदेखि सिवाय म कसैको पनि गान गर्दिनँ भनेर सिधै अस्वीकार गर्नुभयो। पक्का नगर्ने, गर्दै नगर्ने। त्यसो भने तिमी मेरो देशमा बस्न पाउँदैनौ, तिमी निक्लिहाल मेरो देशबाट। म तिमीलाई यतिखेरै म देश निकाला गरिदिन्छु, निक्लिहाल। ठिकै छ, म के गर्न सक्छु त, होइन? फर्किनु भयो, आउनुभयो। स्वामीजीले साष्टाङ्ग गर्नुहुन्छ आचार्यलाई, भक्तिसार स्वामीजीलाई, तिरुमणिसै आलवारलाई। स्वामीजी, दास त जाँदैछ। कहाँ जाँदैछौ, के भयो? राजाले मलाई देश निकाला गरे। किन, के भयो? हजुर, देश निकाला गरे, यहाँ नबस्नु भने, मेरो देशमा नबस्नु भने, सिधै सबै पुरै आफ्नो देशमै नबस्नु भने। किन, के भयो भन्दाखेरि मलाई बोलाएर आफ्नो कविता गाउन भने, उनको कविता गाउन भने मैले अस्वीकार गरेँ। स्वामीजी, म त भगवान र हजुरदेखि बाहेक अरू कसैको पनि म गान गर्नै सक्दिनँ, मेरो जिउै लाग्दैन, म कसरी गान गरौँ? ती राजाको म गान कसरी गरौँ? हाड छालाले बनेको त्यो अहङ्कारी राजाको म गान कसरी गरौँ? म गान गर्न सकिनँ मैले। अनि त्यसको सजायको रूपमा मलाई देश निकाला गरे राजाले। म बस्न पाउँदिनँ, म लाग्छु, हिँड्छु। हो, अब तिमी नै बस्दैन भने म चाहिँ किन बस्छु त यहाँ? म के गरी बस्छु यहाँ? म चाहिँ कसरी बस्छु तिमी बस्दैनौ भने? म पनि जान्छु तिमीसँग। एकपल्ट भगवानलाई सोधौँ है, यथोक्तकारी भगवान, बेगा सेतु भगवान। भगवानले एकपल्ट सोधौँ हामी, भगवानलाई आज्ञा लिएर हामी जाउँ। दुईजना गुरु शिष्य जानु भगवानको सन्निधिमा, बेगा सेतु भगवान, यथोक्तकारी भगवानको सन्निधिमा। भगवानलाई साष्टाङ्ग गर्नुहुन्छ, भन्नुहुन्छ, प्रभु हामी जाँदैछौँ हजुरको सन्निधिमा, जति बस्यो प्रभु, अब हामी जाँदैछौँ। भगवानले भन्नुभयो, कहाँ जाँदैछौ? भक्तिसार स्वामीले भन्नु, मलाई थाहा छैन, जहाँ मेरा शिष्य जानुहुन्छ म त्यहीँ जान्छु। अच्छा, तिमीहरू दुईजना बस्दैनौ, तिमीहरू दुईजना बस्दैनौ भने म किन बस्छु त यहाँ? म पनि साथमै जान्छु, तिमीहरू साथमै जान्छु। ठिक छ प्रभु, त्यसो भने आफ्नो त्यो शेष शय्याको आसनलाई पट्याउनुहोस्, पोको पार्नुहोस्, लागौँ। बाटो लाग्नुभयो। भगवान सबभन्दा अगाडि को हुनुहुन्छ? सबभन्दा अगाडि कन्यकृष्ण हुनुहुन्छ, शिष्य हुनुहुन्छ। त्यसको पछाडि भक्तिसार आलवार हुनुहुन्छ। त्यस पछाडि भगवान लाग्नुभयो। भगवान लागिसकेपछि भयो के भन्नुहोस् न? अब वरिपरि अरू दिव्य देश जति थिए, भगवानका अरू जो भगवान हुनुहुन्थ्यो दिव्य देश, सब पछि लाग्नुभयो। अरू देवी देवता पनि त थिए नि त्यहाँ, जति देवी देवता थिए सब पछि लाग्नुभयो। यति लामो ताँती बन्यो, हेर्नु, रेलको डब्बा जस्तो भयो ताँती।
खबर पुगो राजा समक्ष, सबै हिँडिसके, देवी देवता कोही पनि छैनन्, सब एउटा ताँती छ, लामो ताँती छ। देवी देवता नै सबै नभइसकेपछि त अनर्थ हुन्छ। फेरि के भयो भनेर राजा आफै दौडिँदै जान्छन्। साँच्चै नै लामो ताँती छ। गएर राजाले सोध्छन्, पछाडिकोलाई सोध्छन्, कहाँ गएका, के को ताँती हो, कहाँ हिँडेका, थाहा छैन, अगाडि सोध्नु, अगाडि कहाँ गएको थाहा छैन, हामीले अगाडि सोध्नु। अगाडि सोध्दै जानुहुन्छ, थाहा छैन, अझै अगाडि, अझै अगाडि, यथोक्तकारी भगवान समक्ष जानुभयो। राजा गए, प्रभु कहाँ जानुभएको, मलाई थाहा छैन, यहाँ अगाडि सोध्नु। अगाडि को हुनुहुन्थ्यो, भक्तिसार आलबाल सोध्नुभयो। प्रभु हजुर कता जानुभएको, मलाई नसोध, अगाडि मेरा शिष्य छन्, उहाँ जहाँ जान्छन् म त्यहीँ जान्छु। अब ती शिष्यलाई सोध्ने आवश्यक परेन नि। राजालाई कहाँ गएको भनेर सोध्ने आवश्यक परेन नि, सोध्नु पर्यो त, परेन, बुझिहाले राजाले। साष्टाङ्ग गर्छन् राजा ती शिष्यलाई, यस्तो अनर्थ नगरिदिनु प्रभु, फर्किनु, मबाट ठुलो गल्ती भयो, मलाई माफ गर्नु भनेर गिडगिडाउनुहुन्छ। फर्किनुहुन्छ, कन्याकृष्ण फर्किनुहुन्छ। जसरी फर्किनु भयो कन्याकृष्ण, त्यो ताँती त्यसरी नै फर्क्यो। फर्केर फेरि यथास्थानमा सबै विराजमान हुनुभयो। भक्तवत्सल भगवानको यसरी भगवान नितान्त आफ्नो भक्तको अधीनमा हुनुहुन्छ, भक्तको अधीनमा हुनुहुन्छ। अब हेर्नु, हात्ती त्यसैले भगवान र हात्ती समान। हात्तीले स्नान गरिसकेपछि यहाँ दाँच्नु हुँदैछ है, समानता कसरी छ भगवान र हात्तीमा, समानता कसरी छ, कस्तो समानता छ। हात्तीले स्नान गरिसकेपछि नदीमा अथवा सरोवरमा स्नान गरिसकेपछि बाहिर आएर के गर्छ, पुनः धुलो हाल्छ सबै उठाएर हात्तीले, हो। भगवानले पनि त्यस्तै गर्नुहुन्छ। वेदका स्तुति सुन्नुहुन्छ, पुराणका इतिहासका स्तुतिहरू सुन्नुहुन्छ, सूक्तहरू सुन्नुहुन्छ, आलवारका दिव्य प्रबन्धहरू सुन्नुहुन्छ, ऋषिमुनिहरूका अन्य ज्ञानीहरूका स्तुतिहरू सुन्नुहुन्छ। अनि हामी जस्ता अत्यन्त अज्ञानी पामरहरूले गरेको स्तुति पनि सुन्नुहुन्छ, त्यो गान पनि सुन्नुहुन्छ। भक्तवत्सल भगवानको। त्यसैले हात्ती भगवान। हात्ती प्राय पर्वतको तलैटीमा बस्न मन पराउँछ, पर्वतको फेदमा, पहाडको फेदमा बस्न मन पराउँछ। भगवान पनि प्राय पहाडमै बस्नुहुन्छ, होइन, पहाडमै बस्नुहुन्छ भगवान पनि। हस्तिगिरीमा बस्नुभयो, नीलाचलमा बस्नुहुन्छ, वेङ्कटाद्रीमा बस्नुहुन्छ, मुक्तिनाथको पर्वतमा, हिमालमा बस्नुहुन्छ भगवान। त्यसैले हात्ती भगवान हात्ती नै हुनुहुन्छ। हात्तीको एउटै मात्रै हात हुन्छ, सुँड, एउटै मात्रै हात हुन्छ हात्तीको, त्यो हात भनेको सुँड हो। भगवानको पनि एउटै हात हुन्छ, हो कि होइन? के हो भगवानको एउटा हात भनेको? भगवान त चतुर्भुज हुनुहुन्छ अथवा द्विभुज हुनुहुन्छ, एउटा हात मात्रै हात भनेको के हो? भगवानको केवल दिने मात्रै हात हुन्छ। भक्तवत्सल भगवानको केवल दिने मात्रै हात हुन्छ, लिने हात हुँदैन भगवानको। त्यसैले एउटै मात्रै हात हो भगवानको, दिनु मात्रै। त्यसैले हात्ती। हेर्नु, हात्तीले आफू समक्ष आएको चिज सबै उठाएर के गर्छ, माउतेलाई दिन्छ। हात्तीले जे दियो उपहारका चिजहरू सब हात्तीलाई दिन्छ, माथि माउतेलाई दिन्छ। भगवान पनि के गर्नुहुन्छ, सारा वस्तु जे छ सब भक्तलाई दिनुहुन्छ। मन्दिरमा आएको सबै, चढाएको सबै भक्तहरूकै त हो नि, भागवतकै हो, अर्चकलाई दिनुहुन्छ, परिचारकलाई दिनुहुन्छ भगवानले। त्यसैले हात्ती भगवान हात्ती। अत्यन्त बलवान भएर पनि हात्ती एउटा अङ्कुशदेखि अत्यन्तै डराउँछ। हेर्नु, अङ्कुशबाट डराउँछ हात्ती। भगवान पनि अत्यन्त बलशाली भएर पनि भक्तदेखि एकदम डराउनुहुन्छ, भक्तदेखि डराउनुहुन्छ भगवान। त्यसैले हात्ती। अब हेर्नु, त्यस्तो हात्तीलाई, त्यस्तो भगवानलाई पाल्ने नन्द बाबा आचार्य, त्यस्तो भगवानलाई पनि पाल्ने आचार्य हुनुहुन्छ। हात्तीसँग यसरी भगवानलाई दाँच्नु भयो स्वापदेशमा, र त्यस्तो हात्ती रूपी भगवान, त्यस्तो भगवान रूपी हात्तीलाई पाल्ने पनि आचार्य नै
हुनुहुन्छ नन्द बाबा। अब यहाँ एउटा अति नै सुन्दर प्रसङ्ग छ क्या, एकदम सुन्दर प्रसङ्ग छ, छोड्नै मिल्दैन यो आज स्वापदेशमा। हेर्नु एकपल्ट के भएछ भने एउटा घटना क्या, रामानुज स्वामीजी केही शिष्यलाई लिएर वेङ्कटाद्रीमा जानुभएछ। वेङ्कटाद्रीमा जानुभयो शिष्यहरूको मण्डलीलाई लिएर, त्यहाँ केही दिन विराजमान त्यहाँ बस्नुभयो वेङ्कटाद्रीमा। त्यहाँ बसेको बेला शिष्यहरूले प्रार्थना गर्नुभएछ, प्रभु हामीलाई केही रहस्य श्रवण गराउनु, हामीलाई केही गम्भीर रहस्य श्रवण गराउनु। यो भगवानको सन्निधिमा प्रार्थना गर्नुभयो शिष्य मण्डलीले। अनि रामानुज स्वामीजीले प्रवचनको धारा बगाउनु भयो, रहस्यको धारा बगाउनु भयो। भक्तलाई अगाडि राखेर, शिष्य मण्डलीलाई राखेर के बताउनु भएछ? द्वय मन्त्रको अर्थ बताउनु भएछ। द्वय मन्त्र, मन्त्र रत्नको अर्थ बताउनु भयो। अष्टाक्षरी र चरम मन्त्रलाई पनि साथमा लिएर, बुझ्नु हुँदैछ नि, अष्टाक्षरी र चरम मन्त्र, मूल मन्त्र र चरम मन्त्रलाई पनि साथमा लिएर त्यहाँका रहस्यहरूलाई पनि मिलाएर, दुईटा मन्त्रको रहस्यलाई मिलाएर द्वय मन्त्रको व्याख्या गर्नुभयो स्वामीजीले। त्यो रहस्य बताउनु भयो रामानुज स्वामीजीले। त्यो सुनिसकेपछि एकजना शिष्य हुनुहुन्थ्यो जसको नाम थियो अनन्ताळबाण, अनन्ताचार्य अथवा अनन्ताळबाण, अनन्ताळबाण, जसले त्यो पुष्करिणी खन्नुभयो, पुष्करिणी खन्नुभयो, जसले पुष्करिणी खन्नुभएको थियो। सबैभन्दा पहिला रामानुज स्वामीले उहाँलाई नै पठाउनु भएको थियो भगवानको आराधना गर्नको लागि, त्यहाँ बस्नको लागि, त्यो जङ्गलमा, घोर जङ्गलमा, अनन्ताळबाण। त्यो कथा आउँछ, साह्रै सुन्दर कथा। सुनिसकेपछि अनन्ताळबाण नाच्न थाल्नु भएछ, उफ्रिँदै नाच्न पो थाल्नुभयो। ओहो, भूतयोगी आलवारले एउटा प्रबन्धमा, आफ्नो प्रबन्धमा गाउनु भएको, आजै त्यो प्रसङ्ग गाउनु भएको प्रसङ्ग आजै सफल भयो भन्नुहुन्छ, नाच्नुहुन्छ। भूतयोगी आलवारले आफ्नो प्रबन्धमा गाउनु भएको प्रसङ्ग आजै सफल भयो, आजै सफल भयो भन्दै नाच्नुहुन्छ। भूतयोगी आलवार त धेरै प्राचीनको हुनुहुन्थ्यो, उहाँले प्रबन्धमा गाउनु भएको थियो। त्यो गाएको, भूदत्त आलवारले गाएको, प्रबन्धमा गाएको आज सफल भयो। प्रबन्धमा उहाँले गाउनु भएको, गान गर्नुभएको प्रसङ्ग, त्यो घटना आजै सफल भयो। जे भन्नुभएको छ भगवानलाई, वेङ्कटाद्रीलाई जे भन्नुभएको छ त्यो आजै सफल भयो भन्नुहुन्छ, नाच्नुहुन्छ। सबै चकित हुनुभयो, स्वामीजी पनि चकित हुनुभयो, के भयो यिनलाई? स्वामीजीले सोध्नुभयो, के सफल भयो आज? भूतयोगीले गाएको के सफल भयो? त्यहाँ एउटा प्रबन्धमा गाउनु भएको छ, पेरु हुमद बेलम भनेर गाउनु भएको छ अरे। यहाँ लेख्नुहुन्छ पेरु हुमद बेलम भन्दै गाउनु भएको छ प्रबन्धमा। यो त एउटा शब्द लेख्नु भएको यहाँ। त्यो प्रबन्धमा के भन्नुभयो, के भनेको छ अरे भने, के गान गर्नुभएको छ अरे भने, भूदत्त आलवारले, भूतयोगी स्वामीजीले वेङ्कटाद्रीमा एउटा हात्ती बस्छ, वेङ्कटेश भगवानलाई भन्नुभएको। वेङ्कटाद्रीमा एउटा हात्ती बस्छ, मदोन्मत्त हात्ती, अत्यन्त बलवान हात्ती बस्छ, जुन हात्तीले के गर्दैछ भन्दा, के गर्दैछ त्यो हात्तीले? त्यो हात्तीले बाँसको टुसालाई, माने तामालाई, बाँसको तामा भनौँ न होइन, कलिलो तामा, त्यो तामा त खान्छ नि हात्तीले, त्यो बाँसको तामालाई भाँचेर, दुईटा आँखला भएको, बुझ्नुहुँदैछ नि, दुईटा आँखला भएको बाँसको तामालाई भाँचेर महमा डुबाउँदै आफ्ना प्यारा, आफ्ना प्रिय हथिनीहरूलाई खुवाउँदैछ। यस्तो गान गर्नुभएको छ अरे, यस्तो भन्नुभएको छ अरे क्या त्यो प्रबन्धमा। बुझ्नु हुँदैछ नि, अलि ध्यान दिनुपर्छ है। भूदत्त आलवारले, भूतयोगी स्वामीजीले आफ्नो प्रबन्धमा गाउनु भएको छ। के गाउनु भएको छ, के भन्नुहुन्छ त्यो प्रबन्धमा? वेङ्कटाद्रीमा एउटा हात्ती बस्छ, बलवान हात्ती, अत्यन्तै बलवान हात्ती। त्यो हात्तीले बाँसको तामा, दुईटा आँखला भएको बाँसको तामालाई भाँचेर महमा मिलाएर आफ्ना हथिनीहरूलाई खुवाउँदैछ। यो भन्नुभयो, यस्तो भन्नुभएको छ अरे त्यो गाथामा, आफ्नो प्रबन्धमा। बस त्यहाँ वेङ्कटेश भगवानलाई भन्नुभएको हात्ती भनेर, बलवान हात्ती भनेर। अब आजै पुरा भयो, आजै पुरा भन्नुहुन्छ यहाँ। कसरी आजै पुरा भयो? अब सोध्नुभयो।
अब त्यो प्रमाणित गर्नुहुन्छ क्या, अब पुष्टि गर्नुहुन्छ। अब कसरी? अब यहाँ मदोन्मत्त हात्ती भनेको रामानुज स्वामीजी, बुझ्नुभयो नि? मदोन्मत्त हात्ती भनेको रामानुज स्वामीजी, अनि हथिनी भनेको शिष्यमण्डली, बुझ्नुभयो नि? हथिनीहरू भनेको शिष्यमण्डली, दुईटा आँखला भएको तामा भनेको द्वयमन्त्र, दुईटा आँखला भएको तामा भनेको द्वयमन्त्र। दुईटा खण्ड हुन्छ होइन मन्त्रमा, पूर्वखण्ड र उत्तरखण्ड हो। अनि त्यो मोहमा चोब्नु भनेको, मोहमा मिलाउनु भनेको अष्टाक्षरी र चरम श्लोकलाई पनि त्यहाँ मिलाएर अर्थ गर्नुभयो नि त स्वामीजीले। त्यो मोह हो, अष्टाक्षरी र चरम श्लोक, चरम मन्त्र मोह, त्यहाँ मिलाइएको दुईटा आँखा भएको तामा भनेको, बाँसको तामा भनेको द्वयमन्त्र, अनि आफ्ना शिष्यहरूलाई, हथिनीहरूलाई खुवाउनु भनेको शिष्यहरूलाई उपदेश गर्नु। भक्तवत्सल भगवानको। अनि कुखुराहरू बासिसके भनेको शिष्यगणहरू उठेर भगवत कीर्तन, भगवत के अरे भगवानको नाम लिइसके, भगवत गान गरिसके। कुखुराले के गर्छ? त्यो भित्र खोस्रेर भित्रको चिज पनि निकाल्छ। मणिहरू हिराहरू केही भित्र छ भने कुखुराले निकालिदिन्छ खोस्रेर। त्यस्तै शिष्यगणहरूले, ज्ञानीहरूले के गर्नुहुन्छ? शास्त्रको रहस्यलाई पनि खोलिदिनुहुन्छ, निकालिदिनुहुन्छ। अनि कोइली, त्यो माधवी लतामा बसेर कोइलीहरू पनि कुहु गर्दैछन् भनेको, कोइली भनेको ज्ञानी नै हो। वाल्मीकि जस्ता ज्ञानी, वाल्मीकि मुनि कोकिलम भनेको छ नि, कुजन्तम राम रामेति मधुरम मधुराक्षरम आरुह्य कविता शाखाम वन्दे वाल्मीकि कोकिलम। वाल्मीकि जस्ता कोइलीहरू, अत्यन्त सुन्दर गान गर्ने ज्ञानीहरू भन्नुभएको हो। अनि कोइलीले के गर्छ अरे भने नि, कोइलीले त्यो डिम्बा अन्डा त पार्छ, परन्तु आफूले पाल्दैन, गएर कागको गुणमा राखिदिन्छ। अन्डा लगेर कागको गुणमा राखिदिन्छ थाहा नपाइकन। त्यो कागले के गर्छ? मेरै अन्डा भनेर झुकेर पाल्छ, ओथर्छ, अनि त्यो फुटिसकेपछि त्यो उडेर कोइलीको जमातमा गइहाल्छ। त्यो कोइलीको बच्चा हो, परभृत भनिन्छ त्यसैले। कोइलीलाई के भनिन्छ? परभृत, अर्काले पालेको। त्यस्ता शिष्य, कसले पालेको शिष्य? केवल आचार्यले पालेका शिष्य। आचार्यका परतन्त्र भनेको भक्तवत्सल भगवानको, भागवतका परतन्त्र भनेको कोइलीलाई हैन। यसरी अनि अत्यन्त सुगन्ध केश भनेको के हो? नम्रता नै हो, विनयशीलता नै हो। अनि सुन्दर हस्तकमल भनेको के हो? भगवानको कैङ्कर्य नै हो, भगवानको सेवा नै हो। त्यस्ता आचार्यका त्यस्ता अन्तरङ्ग शिष्यलाई जगाउनु भयो, नीलालाई जगाएर स्वापदेशमा। र आज हामीले यसरी यो 18औं गाथाको आनन्दलाई पनि हामीले पान गऱ्यौँ, यो अमृतलाई पनि हामीले पान गऱ्यौँ। भोलि 19औं गाथा, भोलि पनि नीलादेवीलाई नै जगाउनुहुन्छ। अत्यन्त सुन्दर शय्यामा शयन गर्ने, 5वटा विशेषण लगाउनुहुन्छ शय्यालाई, पञ्चशयन भनेर। त्यस्तो पञ्चशयनमा शयन गर्ने हे नीलादेवी जाग्नु भनेर भोलि पनि नीलादेवीले जगाउनुहुन्छ। र यस्ता गम्भीर विषयहरू, अत्यन्त सुन्दर विषयहरू हामी श्रवण गर्दै जानेछौँ। यति भन्दै आजको प्रसङ्गबाट हामी बिदा हौँ। र यो प्रसङ्गलाई हजुरहरूले प्रत्यक्ष प्रसारणबाट पनि श्रवण गर्नु हुँदैछ, र यसलाई युट्युब च्यानलबाट पनि यसलाई दर्शन गर्न सकिनेछ। र यो च्यानललाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने एकदम यसलाई नबिर्सिकन चाँडोभन्दा चाँडो छिट्टै सब्सक्राइब गरिदिनु हुन प्रार्थना गर्दै बिदा हौँ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।